नमस्कार, गुमस्ता च्यानल हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म चिरन गरङजा मगरको तर्फबाट। विशेष गरी आज म माघे सङ्क्रान्ति कसरी मनाइन्छ र किन मनाइन्छ भन्ने विषयलाई लिएर आएको छु। यो विशेष गरी मगर समुदाय र थारू समुदायमा मनाउने गरिन्छ र आज म मगर समुदायमा कसरी मनाइन्छ भन्ने विषयलाई लिएर आएको छु। यतिखेर म नेपाल मगर लेखक सङ्घ गण्डकी प्रदेशका उपाध्यक्ष र मगर आदिकवि रेखबहादुर सारू मगरको स्मृति प्रतिष्ठानको अध्यक्ष र घण्टचुली पर्यटन विकास क्षेत्रका अध्यक्ष र विशेष गरी उहाँ आफैमा पनि पत्रकार हुनुहुन्छ र विशेष गरी यो मगर सम्बन्धी विभिन्न पुस्तकहरू लेखहरू पनि लिएर आइसक्नु भएको छ। उहाँलाई म आज यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। उहाँ हुनुहुन्छ खड्गबहादुर पामियाले मगर। आउनुहोस्, उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई गुमस्ता च्यानलमा। हस्, धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छु, बाँचिया छु। केमा व्यस्त हुनुहुन्छ आज? त्यस्तै हो, अब खेतीपाती समाजसेवा यस्तै हो। हजुर, विशेष गरी यो माघे सङ्क्रान्ति हजुर को चहलपहल आउँदैछ, अब नजिकै आउँदैछ। त्यसो नजिकै आउँदैछ माघे पर्व। त्यसैले म भन्छु सम्पूर्ण दर्शकवृन्द, यो गुमस्ता च्यानल हेर्ने दर्शकवृन्दलाई पनि यो आउँदै गरेको माघे सङ्क्रान्ति पर्व, जसलाई मगरहरूको एउटा विशेष पर्वको रूपमा लिइन्छ, सम्पूर्णलाई म आफ्नो व्यक्तिगत तर्फबाट नेपाल मगर लेखक सङ्घ गण्डकी प्रदेश, आदिकवि रेखबहादुर सारू स्मृति प्रतिष्ठान, घण्टचुली पर्यटन विकास संस्था र नेपाल मगर सङ्घ र म आफ्नो व्यक्तिगत तर्फबाट पनि हार्दिक शुभकामना दिन चाहन्छु। धन्यवाद यहाँलाई। र सर, यो विशेष गरी माघे सङ्क्रान्ति भनिसकेपछि मगरहरूले चाहिँ नयाँ वर्षको रूपमा पनि लिने गरिन्छ, खास किन सर? एकदम सर, यो जो माघे सङ्क्रान्ति परापूर्व कालदेखि नै मगरहरूले मनाउँदा एउटा पर्व हो। त्यो मध्येमा यसलाई यो अहिले चाहिँ नि नयाँ पर्व, नयाँ चाडको रूपमा होइन, अथवा नयाँ सालको रूपमा, मिनाम चाडलेसको रूपमा जुन मनाउने गरिन्छ। किन भन्दाखेरिमा यो छ नि, इस्वी सम्वत पनि यो पुसको 16-17बाट जुन यो इस्वी सम्वत सुरु हुन्छ, त्यस्तै गरेर अब फागुनको केही महिनामा यो ग्याल्बो ल्होसार पनि सुरु हुन्छ र अर्को यो माघको केही 15-16तिर तपाईँको के हुन्छ नि, यो उसको चाहिँ नि सोनाम ल्होसार सुरु हुन्छ। त्यसकै बिचमा यो मगरहरूको चाहिँ यो माघे सङ्क्रान्तिलाई जुन एउटा नयाँ सालको रूपमा लिइन्छ। किनभने नयाँ साल भन्दाखेरि अब यो पुरानो पात झारेर नयाँ पात जुन पलाउने बेला पनि भयो एउटा प्राकृतिक हिसाबले। अर्को त्यस्तै भन्दाखेरिमा अब यो दिन पनि अलि लामो लामो हुँदै जाने यो। त्यसैले भने यो माघे सङ्क्रान्ति भनेको नयाँ साल हो भनेर जुन मगरहरूले पहिलेदेखि मनाउँदै आएको हो। सर, यो विशेष गरी माघे सङ्क्रान्तिमा मगरहरूले कसरी मनाउने चलन रहेको छ, यो पनि कस्तो बारेमा हो? माघे सङ्क्रान्ति मगरहरूले यो कसरी मनाउँछ भन्ने बारेमा कुरा गर्दाखेरि चाहिँ नि यो विशेष गरी मगरहरू यो त प्राकृतिक पूजक हो। उनीहरूले चाहिँ नि यो प्रकृतिको पूजा गर्छ, आफ्नो ठाउँमा छ। त्यति नभइकन यो माघे सङ्क्रान्तिको दिन चाहिँ नि यो मगरहरूले यो आफ्नो दिवंगत जुन पितृ हुन्छ नि त्यसलाई तर्पण दिने, यो अन्य जाति विषयले चाहिँ यो 16 सालमा दिइन्छ भने मगरहरू चाहिँ माघे सङ्क्रान्तिमा दिने गरिन्छ। माघे सङ्क्रान्तिमा खोलामा गएर चाहिँ नदीको किनारमा गएर आफ्नो दिवंगत पितृहरूलाई चाहिँ नि तर्पण दिने जुन काम गरिन्छ। त्यसपछि तिनी फर्किसकेपछि घरमा गएर तरुल होइन घिउ चाकुहरू खाने, त्यसरी मनाउने गरिन्छ भने अब आफ्नो आफन्तहरू, आफ्नो चेलीबेटी चेलीकुटुम्बहरू बोलाएर घरमा जुन खुवाउने गरिन्छ र सम्पूर्ण आफ्नो चेलीकुटुम्बहरू बोलाएर चाहिँ जुन चाडपर्व यसरी माघे मनाइन्छ। सर, तपाईँको अनुभवमा तपाईँको अलि पहिलाको माघे सङ्क्रान्ति मनाउने र अहिले मनाउनेमा के डिफ्रेन्ट देख्नुभएको छ, फरक तपाईँलाई के लाग्छ? यसो छ, पहिले र अहिलेमा डिफ्रेन्ट यसो त खासै त होइन। र पहिले चाहिँ नि हामीले एउटा विशाल एउटा आफ्नो एउटा छुट्टै पर्वको रूपमा मनाउँथ्यो। यो टाढा टाढा भएका आफ्नो चेलीबेटी पनि बोलाउने र अब भेट्न जाने, अब खाने खुवाउने, त्यो मिठो मसिनो खुवाउने, अब चेलीबेटीसँग भेट्ने जुन गरिन्थ्यो भने आजकल चाहिँ अलि त्योभन्दा बढी हुँदा यो औपचारिक कार्यक्रमहरू गरेर जुन मनाउने जुन देखिएको छ। अहिले चाहिँ तपाईँको त्यो चेलीबेटीहरूले बोलाउने यस्तो चलन त त्यो थोरै हराइसकेको छ। त्यो हराउनु हुँदैन भन्छु म, तर त्यो हराइसकेको छ। अहिले औपचारिक कार्यक्रमबाट सीमित भए जस्तो मलाई लाग्छ। सर, यो पर्वमा विशेष गरी खानेकुराहरूमा के रहन्छ सर खास मगरहरूको? यसो हो,
मगरहरू एउटा चाहिँ नि हिजो आफै बनीबुटो गरेर अनि खाने खुसरी खाने आफ्नो बल पोखराले उत्पादन गरेर खाने जाति भएको हुनाले यिनीहरू चाहिँ नि मगरहरूले आफू जो छ नि आफ्नै घरमा जुन पाकेको जुन चिजहरू खाने गरिन्छ त्यसमध्येमा यो तरुल जसलाई हामी नाम्या भन्छौँ जो नाम्या खाने गरिन्छ नाम्याको विभिन्न परिकार हुन्छ त्यसलाई ल्याउने खानेर ल्याउने ल्याएपछि तपाईँले उसिनेर भुटेर तपाईँको चाना बनाएर खुवाउने त्यसको मासको बारा टेछो बारा भनिन्छ त्यसको मासको बारा खाने त्यसरी यो बारा र यो नाम्या यो माघे सङ्क्रान्ति विशेष एउटा चाहिँ नि परिकार लिइन्छ यसलाई सर यो माघे सङ्क्रान्ति विशेष गरी तपाईँको एक दिन मात्रै रहन्छ कि कति दिनसम्म मनाउने चलन छ मगरहरू यसो छ माघे सङ्क्रान्ति आउनुभन्दा पहिलो दिन नै त्यो मनाउनको लागि तयारी गरिन्छ नै जसमा अब यो जुन टेछो बारा जुन हामीले मासको बारा त्यसको लागि तयारी गर्नु पर्यो र यो तरुल खानु पर्यो पहिलो दिन सुरु हुन्छ अब यसमा तपाईँको के भन्छ र त्यो बेलुका चाहिँ नि हामीले तरुल अब खानेर ल्याउने पकाउने रातभरि पकाउने त्यसैले पकाउने भोलिपल्ट बिहान 1 गते चाहिँ खाने त्यसैले चाहिँ नि अब पुसको पाक्या के हो माघको खाक्या अब त्यसै पुसमा चाहिँ पकाउने अब माघमा खाने यसरी भन्ने जुन चलन छ त्यसरी अब पहिलो दिनबाट सुरु हुन्छ भने दोस्रो दिनसम्म त्यसो 3 दिनसम्म मनाइन्छ भनौँ अब त्यो मसान्तबाट त्यसपछि सङ्क्रान्ति भयो त्यसपछि भोलिपल्ट 3 दिन मनाइने चलन छ सर यो माघे सङ्क्रान्तिको बेलामा तपाईँको नाचगानहरूमा के रहन्छ सर यो मगरहरूको खास गरी मगरहरू आफैमा एउटा संस्कृति प्रेमी समाज हो यो आफ्नै संस्कार छ संस्कृति छ मगरहरूमा त कौरा झाम्रे सौराटी घाँटो धेरै छन् भने यो माघे सङ्क्रान्तिसँग के जोडिन्छ भने कौरा यो नयाँ साल सुरु भएपछि जुन कौरा पनि सुरु हुन्छ यो माघे सङ्क्रान्ति पछि खैँजडी झिक्ने झारा झिक्ने जुन चलन छ र खैँजडी झिकेर अब माघे सङ्क्रान्तिबाट चाहिँ कौरा सुरु गरिन्छ र त्यसपछि यो कौराको सिजन हुन्छ र यो जसरी कौरा यो माघे सङ्क्रान्तिबाट सुरु भएर विशेष गरी त माघे सङ्क्रान्तिबाट सुरु भए तापनि यो भुयार पूजाबाट चाहिँ सुरु भन्ने जुन चलन छ तर माघे सङ्क्रान्तिबाट नै कौरा सुरु गरिन्छ सर यो कौरा तपाईँले भन्नुभयो भर्खरै माघे सङ्क्रान्तिदेखि नै कौरा सुरु हुन्छ भन्नुभयो त्योभन्दा पहिला चाहिँ कुन नाच हुन्छ सर यसो छ मगरहरूमा चाहिँ नि यो 6 महिना कौराको सिजन 6 महिना चाहिँ झाम्रेको सिजन भन्ने गरिन्छ त्योभन्दा अगाडि चाहिँ झाम्रे जो दम्फा माडल बसेर जुन हिउँदको महिना हुन्छन् हिउँदको महिनामा चाहिँ रोडी घरमा बसेर आगो तापेर चाहिँ नि दम्फा माडल जुन मादल दम्फा माडल बजाएर रोडी भनिन्छ त्यो ठाडो भक्का गाउने झाम्रे नाच्ने त्यो गरिन्छ भने जो माघ लागिसकेपछि त्यो बन्द हुन्छ फेरि कौरा सुरु हुन्छ यो नाच नचाउने तरिका कस्तो छ सर यो कौरा नचाउने तरिका यो कौराको बारेमा त के भन्नु भनेको यो केटी नाच्ने हो केटीहरू आर्नामहरू नाच्ने अब केटाहरूले बजाउने अब केटाहरूले चाहिँ नि अब खैँजडी लिएर बजाउँछ भने केटीहरू खुट्टामा झारा लाएर नाच्छन् त्यसमा चाहिँ गीतको हाउभाउ अब केटाले चाहिँ नि अब विभिन्न त्यो हामी आयौँदेखि लिएर सन्चो बिसन्चोदेखि लिएर उनीहरूको कथा बेटा विभिन्नहरू ताना बनाएर विभिन्न एउटा चाहिँ जुन गीत गाइन्छ र पछि चाहिँ यो बिछोडको गीत गाइन्छ त्यो चाहिँ एउटा ठुलो एउटा छुट्टै कथा हुन्छ त्यसरी सुरु गरिन्छ भने केटीहरू चाहिँ त्यसकै उमा चाहिँ हाउभाउ लाउने त्यसको सानभर लाउने उसको चाहिँ गीतले जे भन्छ त्यसको भाउ लाएर नाच्ने गरिन्छ तर अहिले चाहिँ नि केटीले पनि गाउने गरिन्छ त्यो चाहिँ खासै हाम्रो संस्कार चाहिँ होइन यो कौराको विशेषता छुट्टै छ यो त जो यो माघे सङ्क्रान्तिबाट सुरु हुन्छ अब त्यसपछि यसमा त जुन केटी मान्छे नाच्ने र केटा मान्छेले चाहिँ बजाउने हो यो एउटा विशाल फराकिलो हो त्यसमा चाहिँ नि यो अविवाहित केटी नाचिन्छ तर केटाहरू चाहिँ नि जति उमेरको नचाहिन्छ तर यसको के चलन छ भन्दाखेरिमा यो जुन छ भनिन्छ नि एक गाउँको केटाहरू अर्को गाउँमा गएर नचाउने त्यहीबाट माया प्रेम बस्ने बिहाबारी हुने चलन पनि यही कौराबाट सुरु हुन्छ र यो भोज खाने भनिन्छ भोज खानको लागि केटीलाई चिठी लेखेर पठाउने पहिले चाहिँ अब चिठी लेखेर हुलाकीबाट पठाउने गरिन्थ्यो त्यसमा सगुनहरू पनि पठाउने गरिन्थ्यो भने आजकल चाहिँ नि फोनबाट चाहिँ बोलाउने त्यो गरिन्छ त्यसरी बोलाएर एक गाउँबाट अर्को गाउँमा नचाउन जाने नचाएर आएपछि उनीहरू माया प्रेमको कुराहरू गर्छन् यसरी कौराहरू चाहिँ जुन अगाडि बढाइन्छ तर विशेष गरी माघे सङ्क्रान्ति मगरहरूको चाड हो भनेर पनि सरकारले पनि घोषणा गरिसकेको छ हैन र यो चाड मगरहरूको हुनुपर्छ भनेर भन्नको लागि चाहिँ तपाईँ के भन्नुहुन्छ सर यसो छ ठ्याक्क मगरहरूको चाड हो भनेर आधिकारिक घोषणा गरेको चाहिँ छैन तर यसमा चाहिँ नि तब छ नि अब भनिन्छ नि सबै जाति विशेषहरूको एउटा आफ्नो चाड छ तर मगरहरूको भने मगरहरू दाबी गरिरहेको छ हैन सर घोषणा गरिसकेको छ तपाईको गण्डकी प्रदेशले पनि मगरहरूको पर्व हो भनेर उहाँहरूले बिदा दिनुहुन्छ
हैन यसो छ अब गण्डकी प्रदेश ठिक छ गण्डकी प्रदेशलाई अहिले आएर चाहिँ यो रूपबाट चाहिँ गण्डकी प्रदेशमा मगरहरू बढी भएको हुनाले मगरहरूले मनाइ गरे यसरी भएको छ तर पनि यो के भन्छ खेरमा ठ्याक्कै आज यसलाई चाहिँ मगरहरूको यो पर्व हो भन्नलाई सरकारले एउटा चाहिँ औपचारिक रूपमा नै बिदा दिने सम्पूर्णलाई बिदा दिने अथवा कुनै सहुलियत दिने गर्नुपर्थ्यो त्यो चाहिँ अझै भएको छैन र यसलाई के हुनुपर्दाखेरि भन्दाखेरिमा यो दसैँ तिहार जुन मनाउँछ नि त्यस्तै हो यो मगरहरूको पनि एउटा माघे सङ्क्रान्ति पर्व हो तर यसलाई जति महत्त्व दिनुपर्थ्यो सरकारले हेलचक्रै गरेको छ यसको लागि के गर्नु पर्छ यसमा चाहिँ हामी समुदायबाट नै त्यसको पहल चाहिँ हुनुपर्छ यसमा चाहिँ सरकारसँग हामीले चाहिँ यो गण्डकी प्रदेश मात्रै होइन विभिन्न सबै प्रदेशहरूमा चाहिँ यो मगरहरू त गण्डकी प्रदेश मात्र होइन नि धेरै पनि छ नि सबै प्रदेशमा छ नि त्यहाँ पनि आफ्नो पर्व छन् सबै प्रदेशमा बस्ने मगरहरूले पनि आफ्नो चाड मनाउन पाउनुपर्छ नि त्यसैले लाग्छ मगरहरू देश विदेशमा पनि छन् र गण्डकी प्रदेशमा पनि हाम्रो यो 60 प्रदेश मगरहरूको छन् त्यसैले मलाई लाग्छ यो राष्ट्रिय पर्वको रूपमा यो गण्डकी प्रदेशमा त होइन राष्ट्रिय पर्वको रूपमा लानुहोस् म यो माघे सङ्क्रान्तिलाई भनेपछि अहिलेसम्म यो राष्ट्रिय पर्वको रूपमा घोषणा गरिसकेको छैन सर मलाई जानकारी छैन यो माघे सङ्क्रान्तिमा सर विशेष गरी यो कहीँ कतैबाट मकर सङ्क्रान्ति पनि भन्ने गरिन्छ सुनेको छु मैले होइन खास यो मकर सङ्क्रान्ति हो कि माघे सङ्क्रान्ति हो सर यसमा स्पष्ट पार्दैन यो विशेष गरी यो माघे सङ्क्रान्ति हो हजुर यो माघे सङ्क्रान्ति हो हजुर यो हामी मगरहरू पनि हैन सङ्क्रान्ति हो यो हामीले परापूर्वकालदेखि बाबुबाजे पालादेखि यसलाई भन्दै आएको चाहिँ माघे सङ्क्रान्ति हो र पछिल्लो क्रममा यसमा चाहिँ यो पात्रोहरूमा अथवा यो मकर सङ्क्रान्ति भनिन्छ भनेर लेखेको देखिन्छ र मकर सङ्क्रान्ति भन्ने गरिन्छ यो मकर सङ्क्रान्ति किन भनेको भन्दाखेरिमा सूर्य जुन यो दक्षिणायनबाट उत्तरायण जो मकरको रेखामा जुन पुग्छ त्यति बेला मकर सङ्क्रान्ति सुरु भयो यो उत्तरायणमा तर्फ लाग्यो यो मकर रेखामा पुग्यो गयो भनेर त्यो मकर सङ्क्रान्ति रूप लिइन्छ त्यसैले चाहिँ यो मकर सङ्क्रान्ति भनिन्छ भनेको हो तर पनि यसलाई चाहिँ खास भन्दाखेरि यो चाहिँ हामीले चलन चल्ती र हाम्रो पर्वको चलिएको चाहिँ माघे सङ्क्रान्ति हो र अहिले हामी झुकिन्छौँ मकर सङ्क्रान्ति मगर सङ्क्रान्ति भन्नु कसो हाम्रो मगरहरूले यो हाम्रो यसलाई त मगर सङ्क्रान्ति भनिसकेछ नि भइसकेछ नि होइन त्यो होइन त्यो मकर सङ्क्रान्ति हो मकर सङ्क्रान्ति र माघे सङ्क्रान्तिमा यो फरक छ उनीहरू भनाइमा विशिष्ट फरक छ माघे सङ्क्रान्ति भनेको मगरहरूको विभिन्न पहिलेदेखि आफ्नो चालचलन अनुसार चाहिँ जुन मनाउने एउटा चाहिँ छुट्टै पर्व हो भने अब त्योसँग अब भने मकर सङ्क्रान्ति भनेको यो हिन्दू धर्मले चाहिँ अब यसरी सूर्य यसरी मकर रेखामा छ है ल सुरु भयो है भनेर उनीहरू चाहिँ गर्दाखेरि यो मकर सङ्क्रान्ति भनेको हो यसमा चाहिँ यो मकर सङ्क्रान्ति र माघे सङ्क्रान्तिमा अलिकति यो भ्रम चाहिँ यो हो विशेष गरी यो सर तपाईँले अघि भन्नुभयो चेलीबेटी बोलाउने चलन रहेको छ भन्नुहुन्छ होइन यो चेलीबेटी खास बोलाउन तपाईँ बोलाउनै जानुपर्ने हो कि के छ सर यो पनि कुनै माध्यमबाट बोलाउने के कसरी बोलाउने माध्यम छ सर यो तपाईँको यो मगरहरूमा यो छ नि कुनै पर्व विशेषहरूमा आफ्नो चेलीबेटीलाई ल्याएर खुवाउने जुन चलन छ अब यो चाहिँ हिजोको अवस्थामा त कुनै पनि यो फोनको जमाना थिएन अथवा चिठी पत्र पनि पठाउनु भ्याउँथेन त्यसैले त्यहाँ अब भाइहरूले पठाउने बाबा जाने उही टुप्लुक्कै पुग्ने उही घर गएर चाहिँ ल जुन बोलाउन जान्थ्यो त्यो ल पुग्दाखेरिमा चाहिँ ल है मेरो बाबा आउनुभयो अथवा मेरो चाहिँ नि कालो बहिराहा अथवा दाजे राहा भनेर जुन खुसी हुन्थ्यो जुन चेलीबेटी पनि त्यसरी नै सम्बन्धी मान्छे पुगेर बोलाउँथ्यो भने आजकल त अलिकति अब यो जुन यो प्राविधिक जमाना आएको छ आजकल ल नानी छोजेकै रहन है माघे सङ्क्रान्ति भनेर फोन गर्ने चलन छ तर विशेष गरी चाहिँ हाम्रो पहिले चाहिँ टुप्लुक्कै घरै पुगेर नै जुन बोलाउने चलन जसले गर्दाखेरिमा घरै पुगेपछि त्यो घरको पक्षलाई पनि के हुन्थ्यो भने लिनै आएको नि घरमै आएको नि भनेर दबाब हुन्थ्यो ठ्याक्कै आउने गरिन्थ्यो भने आजभोलि फोन गर्दाखेरि अलिकति यो महत्त्व घटेको जस्तो लाग्छ आउन पनि सक्छ नआउन पनि सक्छ सर विशेष गरी तपाईँले अघि भन्नुभयो यो खानेकुराहरूमा चाहिँ तपाईँको नाम्या बारा अनि भन्नुभयो होइन यो तरुल र मासुको कट्टु यो भन्दा अरू हुन्छ कि हुँदैन सर हुन्छ अब त्यो यो विशेष भनेको त नाम्या हो नाम्या त अब त्यो माघे सङ्क्रान्तिमा नाम्या खानैपर्छ भन्ने जुन चलन छ मैले अघि पनि भनिसकेँ नि अब यो पुसमा पकाउने जो मसान्तको दिन अब त्यसपछि भोलिपल्ट बिहान चाहिँ नि
तपाईँको ढोइ बखाल गर्ने फेरि अब भुट्ने अझै गुजुङ खाने यो नाममा विशेष हो भने त्यसरी नै अब त्यो यो जुन मासको बारा जे टेसो बारा भनिन्छ मासको बारा चाहिँ जुन खाने जुन यो विशेष हो भने त्यसको साथसाथै अब सुँगुरको मासु अब गन्द्रुकको अचारहरू ढेँडो रोटो अथवा त्यस्तो धेरै प्रकारहरू बनाइन्छ भटमासकाहरू गन्द्रुकहरू भटमासहरू बनाउँछ धेरै प्रकारहरू यो अलिकति भर्खर अब जाडो मौसम छ जाडो महिना मौसम अब हट्दै गएको बेला छ त्यसो यो गन्द्रुक यो भटमास अचारले पनि स्वास्थ्यलाई पनि राम्रो गर्छ यो प्रकार यसरी खाइने गरिन्छ। धन्यवाद सर तपाईँलाई यो यति धेरै यो व्यस्तताको समयमा पनि यति धेरै हामीसँग छलफल गर्न आउनुभयो सर। अब हामी करिब अन्तिममा पनि आइपुगिसकेका छौँ। यो च्यानल गुमस्ता च्यानल हेरेर बस्नुहुने दर्शकहरूलाई के भन्न चाहन्छ सर अन्तिममा? सर्वप्रथम त मलाई आज यो गुमस्ता च्यानलले आफ्नो कुरा राख्ने मौका दिनुभयो त्यो गुमस्ता च्यानल परिवारप्रति हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु र यो आउँदै गरेको माघे सङ्क्रान्ति पर्वको उपलक्ष्यमा सम्पूर्ण मगर तथा अमगर सम्पूर्ण मित्रहरूमा शुभकामना दिन चाहन्छु र हाम्रो पर्व यो विशेष पर्व एउटा माघे सङ्क्रान्ति यसलाई हामीले विशेष तरिकाले मनाऊँ आफ्नो संस्कार जोगाऊँ संस्कृति जोगाऊँ संस्कार जोगाऊँ र यो संस्कार संस्कृतिलाई आउने भावी पुस्तामा हस्तान्तरण गरौँ तब कि हाम्रो संस्कार धेरै समयसम्म कालान्तरसम्म बाँचिरहन्छ। त्यसमा चाहिँ हामी सम्पूर्ण यो मगर समुदायका अगुवा व्यक्तिहरूले एउटा चाहिँ नेतृत्व लिनुपर्दछ र अहिले देखिरहेको छ यो सामाजिक सञ्जालमा जुन विभिन्न फेसबुक पेजहरूले जसरी अहिले यो मगर संसार भयो फोटो ग्यालरी भयो त्यसै मगर काटछानी भयो यस्तो विभिन्न यो फेसबुक पेजहरूले सामाजिक सोसियल मिडियाहरूले त्यो माघे सङ्क्रान्तिलाई गरेर यो अलिकति जुन बढावा दिइरहेको छ यसमा उहाँहरूलाई धन्यवाद दिनुपर्छ। त्यसको साथसाथै एउटा चाहिँ ओक्लाट गरिरहेको छ यो अभियन्ताहरूले उहाँहरू धन्यवाद दिनुपर्छ। त्यसको साथै यो मगरहरूको एउटा साझा संस्था एउटा मगर सङ्घ छ त्यसले पनि एउटा त्यस्तै नै एउटा चाहिँ नि अभियान चाल्नु पर्थ्यो अलिकति उहाँहरूले नभ्याएको अथवा यसमा त्यति ध्यान नभएको जस्तो देखिन्छ भने जति यो सामाजिक सञ्जालले अगाडि बढाएको छ यो भाषा संस्कृतिलाई अगाडि बढाउने त्यसरी नै मगर सङ्घले पनि मगरसँग सम्बन्धित विभिन्न सङ्घ संस्थाले पनि त्यो अभियान चलाउनुपर्छ ताकि हाम्रो संस्कार संस्कृति कालान्तरसम्म बाँध्न सकोस् हाम्रो अधिकार चाहिँ पहिचान हुन सकोस् हाम्रो अधिकार चाहिँ प्राप्त हुन सकोस् आफ्नो आइडियोलोजी आफ्नो अधिकार चाहिँ सुनिश्चित हुन सकोस्। यसमा चाहिँ सम्पूर्ण मगर जुन अगुवाहरूले ध्यान दिनुपर्दछ मलाई यो भन्न चाहन्छु। धेरै धेरै धन्यवाद सर तपाईँलाई। धन्यवाद। यो व्यस्तताको समयमा पनि हामीलाई यो तपाईँको अमूल्य समय दिनुभयो धेरै धेरै धन्यवाद सर तपाईँलाई। यहाँहरूले पनि धन्यवाद। गुमस्ता च्यानल हेरिरहनु सम्पूर्ण दर्शकवृन्दलाई म धन्यवाद भन्न चाहन्छु। धन्यवाद। आइदिनजेलसम्म गुमस्ता च्यानललाई हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शकहरूलाई फेरि पनि मेरो तर्फबाट धन्यवाद दिँदै म पनि यहाँहरू समक्षबाट बिदा हुन चाहन्छु। नमस्कार।